स्वागत छ मेरो किचनमा। आज मैले सजिलो र स्वादिलो मस्यौराको तरकारी बनाउने रेसिपी लिएर आएकी छु र यसको लागि मैले मस्यौरा, आलु, हरियो मटर, अदुवा, लसुन, प्याज, खोर्सानी, तेजपात, जिरा, धनिया, मेथी, नुन, बेसार अनि तेल र घिउ तयार पारेकी छु। आज मैले कुबिन्डोको मस्यौरा बनाउँदै छु। यो बनाएको भिडियो मेरो युट्युब च्यानलमा छ, त्यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। म अब मस्यौरालाई लो हिटमा फ्राई गर्दैछु। एकैचोटि हाई हिट गर्यो भनेदेखि चाहिँ मस्यौरा छिटो डढ्न सक्छ। मस्यौरालाई अब यतिको रातो भएपछि म झिक्दैछु। मैले 2टा आलु, 2टा टमाटर, एउटा प्याजलाई काटेर तयार पारेको छु र यसमा 1 टीस्पुन धनिया, हाफ टीस्पुन जिरा, 2टा दाना लसुन र 1 टुक्रा अदुवालाई पिसेर मसिनो गरेर राखेको छु। मैले अघिकै तेलमा अलिकति जिरा र अलिकति मेथी फुराउँदै छु अनि सबै सामानहरू म राख्छु। मैले एउटा तेजपात राखेँ, प्याज राख्दैछु। अब यसलाई एकछिन रातो हुँदैसम्म फ्राई गर्नुपर्छ। प्याज यतिको रातो भएपछि म यसमा आलु राखेर एकछिन आलु पनि भुट्छु। आलु राखेर एकछिन यसलाई यसरी परपरी भुट्नुपर्छ, तर यसरी प्याज चाहिँ डढ्न दिनु हुँदैन। अब म यसमा सबै सामग्रीहरू पालो पालो राख्दै गर्छु। मटर राखेँ मैले, अनि यसलाई एकैछिन चलाइदिउँ। त्यसपछि मैले बेसार राख्दैछु। हाफ टीस्पुन मैले बेसार राखेँ। अब यसलाई राम्रोसँगले मिक्स गरिदिनुपर्छ। अब यसमा अघि मैले पिसेर राखेको मसला राख्दैछु। यसरी पिसेर राखेको मसलाले एकदम मिठो स्वाद ल्याउँछ। अब यसलाई एकैछिन भुट्नुपर्छ। यसरी मसला राम्रोसँगले भुटेर आउनुपर्छ। अब म यसमा टमाटर राख्दैछु। टमाटर राखेर एकछिन राम्रोसँगले चलाइदिन्छु। अब मैले हाफ टीस्पुन ठुलो खोर्सानी राखेँ। नुन चाहिँ स्वाद अनुसार राख्ने, रस कतिको खान मन लाग्छ त्यही अनुसार। मैले 1.5 टीस्पुन राखेँ। अब यो टमाटर पाकुन्जेलसम्म यसलाई एकैछिन छोपेर पकाउनुपर्छ। टमाटर पनि गलेर आयो, आलु पनि राम्रोसँगले पाकेको छ यसरी। अब म यसमा पानी राख्दैछु। पानी चाहिँ कति रस खाने हो त्यही अनुसारले राख्ने। अब यो पानी राखेपछि एकछिन उम्लेपछि म मस्यौरा राख्छु। यतिको उम्लेर आएपछि अघि मैले फ्राई गरेर राखेको मस्यौरालाई मैले राख्दैछु। अब यसलाई एकचोटि चलाइदिएर छोपेर यसलाई 4-5 मिनटसम्म मजाले पकाउनुपर्छ। मस्यौरा पाकेपछि यसरी राम्रोसँगले फुलेर आउँछ, मङमङ बास्ना पनि आइरहेको छ। अब म यसलाई सर्भ गर्नुभन्दा अगाडि अलिकति घिउ राख्दैछु। मैले 1 टेबल स्पुन घिउ राखेँ। घिउ राख्नाले एकदमै मिठो बास्ना र स्वाद आउँछ। रेडी भयो हाम्रो मस्यौरा र आलुको तरकारी। यो बनाउनु पनि सजिलो र खाँदा एकदमै मिठो हुन्छ।
यहाँले पनि यसरी नै बनाएर ट्राई गर्नुहोला र मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्नलाई नबिर्सिदिनु होला। थ्याङ्क यू।